सांसदमै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मागियो राजीनामा। अदालतमा युद्ध अपराधको मुद्दा दर्ता भएको भन्दै ज्ञानेन्द्र साईले मागे प्रधानमन्त्री प्रचण्डको राजीनामा। प्रचण्ड र डाक्टर बाबुराम भट्टराई विरुद्ध युद्ध अपराधको मुद्दा चलाएर कारबाही गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता। राजनीतिलाई सफा नगरी देश परिवर्तन सम्भव नभएको गृहमन्त्री नारायण काजी श्रेष्ठको टिप्पणी। नेकपा एमालेको आरोप राजस्व शैलीमा गृह र अर्थ मन्त्रालयका कर्मचारीको सेटिङ हुन्छ। नेताहरूको भारत भ्रमण मोह। प्रचण्ड र रवि लामिछानेपछि ठाकुर पनि दिल्लीमा। काठमाडौँको सिनामङ्गलमा प्रहरीले चलायो गोली, एकजना गम्भीर घाइते, एकजना पक्राउ। नक्कली भुटानी शरणार्थी प्रकरणमा यी 8 जना अभियुक्तको तर्फबाट सकियो थुन्चेक बहस। पश्चिमी वायुको प्रभाव देखिँदा घट्न थाल्यो तापक्रम, मनसुन भित्रिन केही ढिला हुन सक्ने। बुटवलमा लुटपाट गर्ने क्रममा ढुङ्गाले हानेर 1 जना पुरुषको हत्या। सेयर बजारमा छायो हरियाली, नेप्से उच्च अङ्कले भयो वृद्धि। ज्ञानेन्द्र साईले प्रधानमन्त्री प्रचण्डको राजीनामा मागेपछि सांसदमा माओवादी केन्द्रका नेताहरूको आपत्ति। प्रधानमन्त्रीको पशुपति दर्शनबारे डाक्टर बाबुराम भट्टराईले भने पुरै मन्त्रीमण्डल जाँदा प्रश्न उठ्छ। विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्नु पनि गलत, रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नु पनि गलत भएको रवि लामिछानेको टिप्पणी। कोशी प्रदेशमा अध्यादेशबाट बजेट ल्याए, संविधान विरुद्धमा हुने 4 दलको ठहर। अब साउदीमा मजदुरीका लागि जान पनि एसई पास भएको हुनुपर्ने। सत्तारूढ दल गठबन्धन टुट्दैन, तत्काल एमालेसँग सहकार्य हुँदै नहुने रामहरि खतिवडाको टिप्पणी। कोशी प्रदेशमा नेकपा एमाले र पहिचानवादी बीच भयो निकै ठुलो झडप, मचियो निकै ठुलो हङ्गामा। सांसदले आफ्नो अधिकार प्रयोग नगर्दा मन्त्रीलाई बजेट पारिदिनु है भन्नुपर्ने अवस्था आएको गगन कुमार थापाको भनाइ। र 33 वर्षदेखि आन्दोलनरत विद्यालय कर्मचारीद्वारा ठाल ठटाएर प्रदर्शन। टेकनारायणका वकिलको जिकिर। बालकृष्ण पन्थी नेतृत्वको प्रतिवेदन नै सरकारी होइन। प्रतिवादी सन्दीप रायमाझीको तर्फबाट बहस सकियो। कसले के भने त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा युद्ध अपराध सम्बन्धी मुद्दा दर्ता भएको भन्दै राप्रपाका सांसद ज्ञानेन्द्र साईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकको अन्तिममा सभामुखसँग समय लिएर राप्रपाका सचेतक ज्ञानेन्द्र बहादुर साईले युद्ध अपराधमा मुद्दा दर्ता भएपछि प्रधानमन्त्री प्रचण्डले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका हुन्। पार्टी अध्यक्ष या व्यक्तिले गरेको अपराधमा देशको प्रधानमन्त्री मुछिनु नमिल्ने उनले जिकिर गरेका छन्। प्रधानमन्त्री सांसदको सदस्य पनि हो। उहाँ विरुद्ध सर्वोच्च अदालतमा युद्ध अपराध जस्तो जघन्य अपराधमा मुद्दा दर्ता भएको छ। ज्ञानेन्द्र साईले भने सर्वोच्च अदालतले 30 गते हाजिरीमा अदालतमा हाजिर हुन भनेर पर्चा काटिसकेको छ। उनले भने म सोध्न चाहन्छु, 30 गते अदालतमा जाँदै गर्दा उहाँ यो देशको प्रधानमन्त्री भएर जानुहुन्छ कि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भएर जानुहुन्छ, प्रश्न गरेका छन्। उहाँले तत्काल राजीनामा दिएर बाटो प्रस्तुत गर्नुपर्ने, नैतिकताका आधारमा पनि पदमा बसिरहनु नमिल्ने ज्ञानेन्द्र साईले बताएका छन्। 10 वर्षसम्म चलेको सशस्त्र युद्धको समयमा बाल सेनाको प्रयोग गरेर युद्ध अपराध गरेको भन्दै प्रधानमन्त्री प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। यसअघि अदालत प्रशासनले दरपिट गरिदिएको रिट न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले शुक्रबार दिएको आदेश अनुसार आज आइतबार रिट दर्ता भएको हो। दर्शकबिन, यसैबीच माओवादी सांसद माधव सापकोटाले प्रधानमन्त्रीको हुर्मत लिने काम भएको भन्दै शाहीको भनाइको प्रतिवाद गरेका छन्। प्रधानमन्त्रीको हुर्मत लिने भनेको राष्ट्रको हुर्मत लिने काम हो। यो सांसदको रेकर्डबाट हटाइनुपर्छ उनले माग गरेका हुन्।
दर्शकबिन यता उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिलाई सफा नगरिकन देश परिवर्तन गर्न नसकिने बताएका छन्। आइतबार काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले लोकतन्त्र नभएका कारण देशपछि रह्यो भनेर आन्दोलन गरी लोकतन्त्र स्थापित गरे तापनि नागरिकहरूले चाहेको आवश्यकता पूर्ति गर्न नसकेको उल्लेख गरेका हुन्। मन्त्री श्रेष्ठले राजनीतिक व्यवस्था र परिवर्तनको नेतृत्व कार्यान्वयन गर्ने जिम्मा लिएका नेतृत्वको कमजोरीका कारण यस्तो समस्या भोग्नु परेको बताएका छन्। राजनीतिबाट भागेर लोकतन्त्रको रक्षा गर्न र उपाधि बचाउनको लागि नसकिने भन्दै राजनीतिमै रहेर देश परिवर्तन गर्न सकिने उनले स्पष्ट पारेका छन्। मन्त्री श्रेष्ठले 12 कक्षा पास गरेपछि विदेश जाने क्रममा नेपालका लागि सांस्कृतिक जस्तो बन्न थालेको उल्लेख गरेका छन्। विकास र विज्ञलाई मिसाएर नेपालको संस्कृतिको रक्षा गर्नुपर्ने अहिलेको आवश्यकता रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको टिप्पणी रहेको छ। दर्शकबिन प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन माओवादी नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध युद्ध अपराधको मुद्दा चलाएर कारबाही गर्न माग गरिएको रिट निवेदन सर्वोच्च अदालतमा दर्ता भएको छ। पूर्व बाल लडाकु लेलिन विष्टले दिएको रिट निवेदनलाई आइतबार सर्वोच्च अदालतले दर्ता गरेको हो। गत शुक्रबार रिट निवेदनलाई दरपिट गर्दै आफ्नै प्रशासनको निर्णय खारेज गर्दै न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले रिट दर्ता गर्न आदेश दिएको थियो। सोही आदेश अनुसार आइतबार रिट दर्ता गरिएको निवेदक विष्टले जानकारी दिएका छन्। नाबालकलाई तत्कालीन माओवादीले बाल सेनाको रूपमा प्रयोग गरेर युद्ध अपराध गरेको दावी गर्दै रिट निवेदनमा प्रचण्ड र डाक्टर बाबुराम भट्टराई विरुद्ध युद्ध अपराधको मुद्दा दर्ता गरी कारबाही गर्नुपर्ने माग गरिएको छ। साथै प्रधानमन्त्रीबाट प्रचण्डलाई निलम्बन गर्नुपर्ने माग पनि गरिएको छ। आइतबार दर्ता भएको उक्त रिटमाथि मङ्गलबार सुनवाईको मिति समेत तोकिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा 8 जना अभियुक्तको तर्फबाट थुनचेक बहस सकिएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाएर ठगी गरेको आरोपमा पक्राउ परेका र अदालतमा मुद्दा दायर भएका 30 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा थुनचेक बहस जारी रहेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा जारी थुनचेक बहस जेठ 31 गतेसम्म चल्ने बताइएको छ। आज पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको आरोपमा पक्राउ परेका सन्दीप रायमाझीको तर्फबाट उनका वकिलले प्रतिरक्षा बहस गरेका हुन्। उनको तर्फबाट अधिवक्ताहरू ईश्वरी भट्टराई, अवतार नेउपाने, बाबुराम दाहाल र पणवीर सुवेदीले बहस गरेका थिए। रायमाझी नेकपा एमालेका निलम्बित सचिव एवं सांसद टोपबहादुर रायमाझीका छोरा हुन् भने टोपबहादुर स्वयं पनि यस प्रकरणमा संलग्न भएको आरोपमा प्रहरीले हिरासतमै राखेको छ। उनको तर्फबाट पनि गत शुक्रबार प्रतिरक्षा बहस भएको थियो भने जसमा पूर्व महाधिवक्ता रमेश बडाल, वरिष्ठ अधिवक्ताहरू सुनिल पन्त, परशुराम अधिकारी तथा अधिवक्ताहरू धर्मराज रेग्मी, आकृति रायमाझी, शोभा पराजुली दल लगायतले बहस गर्दै रायमाझी निर्दोष भएको भन्दै साधारण तारिखमा रिहाईको माग गरेका छन्। दर्शक महानुभावहरू यता आज सन्दीपको तर्फबाट बहस सकिएपछि पूर्व गृह सचिव टेकनारायण पाण्डेको तर्फबाट प्रतिरक्षा बहस सुरु हुने बताइएको छ। यस प्रकरणमा पक्राउ परेका प्रहरी हिरासतमा रहेका 18 जना अभियुक्त मध्ये हालसम्म टोपबहादुर रायमाझी, सन्दीप रायमाझी, सानु भण्डारी, टङ्क बहादुर गुरुङ, केशव दुलाल, सन्देश शर्मा, इन्द्रजित राई र सागर राईको तर्फबाट प्रतिरक्षा बहस सकिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने काठमाडौँको सिना मङ्गलमा प्रहरीले गोली चलाएको छ। एकजना गम्भीर घाइते भएका छन्। काठमाडौँको सिना मङ्गलमा प्रहरीले गोली चलाएर एकजनालाई पक्राउ गरेको हो। लागु औषध नियन्त्रण ब्युरोको टोलीले लागु औषध ओसार पसारको आशंकामा पक्राउ गर्ने क्रममा विकास भगवतमाथि गोली चलाएको हो। नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडायतका अनुसार सिनामङ्गलको शम्भु मार्गमा लागु औषध कारोबारीलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले गोली चलाएको बुझिएको छ। गोली लागेर घाइते भएका भगवतको अहिले काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। उनको साथबाट 100 ग्राम लागु औषध बरामद भएको समेत प्रहरीको भनाइ रहेको छ। दर्शकबिन यसैबीच यता पश्चिमी वायुको प्रभाव देखिँदा घट्न थाल्यो तापक्रम भने मनसुन भित्रिन केही ढिला हुन सक्ने बताइएको छ। विगत केही दिन यता गर्मी अत्याधिक बढेको थियो भने तराईमा तातो हावा लु चलेको थियो, तर आइतबार यता भने तापक्रम घट्न थालेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशमा पश्चिमी वायुका साथै बङ्गालको खाडीको जलवास युक्त हावा र बिहार आसपास भएको न्यूनचापीय क्षेत्रको आंशिक प्रभाव रहेको बताइएको छ।
जसका कारण तापक्रम घट्न थालेको बुझिएको छ। पूर्वी र मध्य तराई क्षेत्रमा तापक्रम घटे पनि पश्चिम तराईमा भने आइतबार पनि तातो हावा लु चलेको छ। नेपालगञ्जको तापक्रम आइतबार दिउँसो 42 डिग्री सेल्सियस मापन गरिएको छ। आइतबार तराईका जिल्लाहरूमा सबैभन्दा तापक्रम नेपालगञ्जमा मापन गरिएको हो। यस्तै नेपालगञ्जपछि धनगढीको तापक्रम आइतबार दिउँसो 41 डिग्री सेल्सियस मापन गरिएको छ। देशको राजधानी काठमाडौँको तापक्रम 29 डिग्री सेल्सियस मापन गरिएको छ। शनिबार काठमाडौँको तापक्रम 32 डिग्री सेल्सियससम्म पुगेको थियो भने आइतबार मौसममा बदलिएसँगै समेत देखिएको छ, जसका कारण तापक्रम घटेको हो। दर्शक महानुभावहरू, यसैबीच आइतबार हेटौडामा 33, जनकपुरमा 39, विराटनगरमा 37, बुटवलमा 39, नेपालगञ्जमा 42, वीरेन्द्रनगरमा 36 र धनगढीमा 41 डिग्री सेल्सियस तापक्रम मापन गरिएको जानकारी प्राप्त भएको छ। आइतबार दिउँसो कोशी प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफल रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, लु चल्न सक्ने हुनाले तपाईहरू कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनु होला। दर्शकबिन, यसैबीच यता साउदी अरबमा अब मजदुरीका लागि जान पनि एससी पास हुनुपर्ने देखिएको छ। नेपाली श्रमिकहरू अब रोजगारीका लागि साउदी अरब जाँदा शैक्षिक योग्यताको प्रमाणपत्र चाहिने भएको छ। यस्तो प्रमाणपत्र परराष्ट्र मन्त्रालय अन्तर्गत कन्सुलर सेवा विभागबाट प्रमाणित गर्नुपर्ने बताइएको छ। त्यसपछि फेरि साउदी दूतावासबाट प्रमाणीकरण भएपछि मात्रै नेपाली श्रमिकहरू जान पाउने व्यवस्था साउदी सरकारले गरेको बुझिएको छ। यी निकायबाट प्रमाणीकरण हुने शैक्षिक प्रमाणपत्र न्यूनतम एसएलसी को हो। यो भन्दा तल्लो तहको शैक्षिक प्रमाणपत्र प्रमाणीकरण नगरिने बुझिएको छ। यसकारण अब मजदुरी, लेबर लगायत जुनसुकै कामका लागि साउदी जाने श्रमिकहरूले न्यूनतम एसएलसी सम्मको अध्ययन पूरा गरेको हुनुपर्ने बताइएको छ। वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष राजेन्द्र भण्डारीले साउदीको यो व्यवस्था अनुसार श्रमिक पठाउन नसकिने बताएका छन्। यसमा हाम्रो आपत्ति छ, किनभने मानौ यहाँबाट एकजना ड्राइभर साउदी जान्छ, उसँग ड्राइभिङ लाइसेन्स हुन्छ तर एसएलसी पास नगरेको पनि हुनसक्छ। उनले भने साउदीले बरु सिप परीक्षण गरेर लैजान सक्छ, तर यसरी प्रमाणपत्र हेरेर लैजान्छु भन्नु त पाइएन नि उनले बताएका छन्। मजदुरीका लागि जाने श्रमिकको शैक्षिक योग्यता तोकिनु गलत अभ्यास भएको समेत उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, साउदी अरबले निकालेको यो नियमबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कोशी प्रदेशमा नेकपा एमाले र पहिचानवादी बीच तनाव भएको छ। कोशी प्रदेश नामाङ्कन विवाद अहिले नेकपा एमाले र पहिचानवादी बीच केन्द्रित भए जस्तै बन्दै गएको छ। नेकपा एमालेका नेता, सांसद तथा मन्त्रीप्रति अनुदार बन्दै पहिचान पक्षधारहरूले विभिन्न आक्रमण र विरोधका कार्यक्रम गरिरहेका छन्। त्यसपछि नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 26 गते पहिचान पक्षधारलाई आतंककारीको संज्ञा दिँदै रुखो टिप्पणी गरेपछि जनताहरू भड्किएका हुन्। त्यसको विरुद्धमा सामाजिक सञ्जालमा पहिचान पक्षधारले नेकपा एमाले र ओलीप्रति आक्रामक स्ट्याटस र उपमा पोस्ट गरिरहेका छन्। अध्यक्ष केपी शर्मा ओलीको आक्रामक अभिव्यक्ति आउनुमा आफूमाथि मात्रै नभएर नेकपा एमालेका सांसद तथा नेता लक्षित पहिचान पक्षधारको आक्रमण नै मुख्य कारक रहेको बुझिएको छ। गत फागुन 17 गते प्रदेशको नाममा कोशी नामाङ्कन भएपछि पहिचानवादीहरूले उक्त नामको पक्षमा हस्ताक्षर गर्ने 82 जना प्रदेशसभा सदस्यलाई कुनै पनि कार्यक्रममा नगर्न चेतावनी दिँदै बहिष्कार अभियान चलाएका छन्, जसको कारण हाल मुख्यमन्त्री हिक्मत बहादुर कार्की, उपसभामुख सिर्जना धनुवार, माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङ्बे, एमाले संसदीय दलका उपनेता राम राणा, सांसदहरू निरन राई लगायतका परिसकेका छन्। दर्शक महानुभावहरू, आक्रमणमा परिसकेका यिनीहरूलाई यस्तै सांसद 5 कर्ण राई पनि आक्रमणमा परिसकेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले जेठ 26 गते दिएको अभिव्यक्ति जेठ 25 मा इलाममा कोशी प्रदेश नेकपा एमाले दलका उपनेता राम राणा र उपसभामुख सिर्जना धनुवारलाई उदयपुरको गाईघाटमा आक्रमण गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बुटवलमा कुटपिट गरी एकजना पुरुषको हत्या भएको छ। आइतबार दिउँसो बुटवल उपमहानगरपालिका 11 देवीनगरमा अन्दाजी 35 वर्षीय एक पुरुषलाई लुटपाट गर्ने उद्देश्यले कुटपिट गरी हत्या गरिएको वडा प्रहरी कार्यालय बुटवल रामनगरका प्रहरी निरीक्षक अर्जुन पौडेलले जानकारी दिएका छन्। मृतक पुरुषको
पहिचान खुल्न नसकेको उनले बताएका छन्। स्थानीयले ती पुरुषले ठेलामा व्यवसाय गर्दै आएको बताएका छन्। त्यसमा संलग्न भएको अभियोगमा 12 वर्षीय नाबालिग सहित पाल्पाको भलिबाज घर भई बुटवलमा बस्दै आएका 31 वर्षीय गणेश थापा मगरलाई पक्राउ गरिएको प्रहरी निरीक्षक पौडेलले बताएका छन्। लुटपाट गर्ने क्रममा ढुङ्गा प्रहार गरेको अनुसन्धानमा खुलेको छ। पक्राउ परेकाहरूलाई तत्काल इलाका प्रहरी कार्यालय बुटवलमा राखेर घटनाबारे थप अनुसन्धान अगाडि बढाइएको उनले बताएका छन्। प्रहरीले उनीहरूको साथबाट 1500 रुपियाँ बरामद गरेको छ। बुटवल देवीनगर स्थित पुरानो ट्रायल सेन्टरको पछाडि तिनाउ नदीको बगरमा पैसा लुटपाट गर्ने उद्देश्यले ढुङ्गाले शरीरका विभिन्न अङ्गमा प्रहार गरी हत्या भएको अवस्थामा शव भेटिएको प्रहरी निरीक्षक पौडेलले बताएका छन्। स्थानीयले प्रहरीलाई खबर गरेको 1 घण्टामा हत्यामा संलग्न भएकाहरूलाई पक्राउ गरिएको प्रहरीले बताएको छ। दर्शकबिन हत्यामा संलग्नहरू बजार क्षेत्रमा हात कबाडी सामान सङ्कलन गरी बिक्री गर्ने गरिरहेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। उनीहरू यसअघि आपराधिक घटनामा संलग्न भए नभएको भन्ने पनि अनुसन्धान भइरहेको नेपाल प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर भारत प्रस्थान गरेका छन्। स्वास्थ्य उपचारको लागि भन्दै आज दिउँसो 1 बजे उनी दिल्ली उडेको बताइएको छ। पछिल्लो समय नेपालबाट भारत जाने नेताहरूको लर्को नै लागिरहेको छ। गत हप्ता मात्रै प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दलबलसहित 4 दिने औपचारिक भ्रमणमा गएर फर्किएका थिए। उनी भारतमा रहेकै बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले दिल्ली पुगेको समाचार नेपाली मिडियामा राम्रै छाएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दिल्ली प्रस्थान गर्नु अघि नै जनमत पार्टीका अध्यक्ष सीके राउत दिल्ली पुगेका थिए। प्रधानमन्त्री प्रचण्ड, राष्ट्रपा सभापति लामिछाने फर्किन साथ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पनि आफ्नो निजी कामका लागि भन्दै भारत प्रस्थान गरेका थिए। बालेन्द्र शाह भारतमै रहेको बेला उनले कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको खबर भुसरी फैलिएको थियो। धेरैले उनको उक्त कदम साहसिक भन्दै प्रशंसा गरेका छन्। केही दिन भारतमा स्वास्थ्य उपचार गर्न दिल्ली उडेका ठाकुरले भारतका केही नेताहरूसँग नि भेटवार्ता गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिज पशुपतिनाथ मन्दिरको दर्शन गरेका छन्। उनले भारत भ्रमणका क्रममा उज्जैन स्थित ज्योतिर्लिङ्ग महाकालेश्वरबाट ल्याएको जल पशुपतिनाथमा चढाएका हुन्। उनलाई पशुपतिमा सांस्कृतिक मन्त्री सुदन किराँती र पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले स्वागत गरेका थिए। पशुपतिनाथ मन्दिर दर्शनका लागि प्रधानमन्त्री दाहालसँगै भारत भ्रमणको समूहमा रहेका अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, परराष्ट्र मन्त्री एनपी साउद, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल तथा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले मन्दिर पनि दर्शन गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पशुपतिनाथको दर्शनपछि 51,000 रुपियाँ भेटी चढाएको पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ। पशुपतिनाथको पूजा प्रक्रिया बारे प्रधानमन्त्री ज्यूले चासोपूर्वक सुन्नु भएको थियो। कोषका एक अधिकारीले भने हिन्दूहरूको आस्थाको केन्द्र दर्शनको भ्रमण गर्दा प्रधानमन्त्री ज्यू प्रसन्न देखिनु भएको बताइएको छ। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अब हिन्दूवादी बनेको भन्दै पछिल्लो समय विभिन्न टीका टिप्पणी भइरहेका छन्। यसबारे तपाईहरूले कसरी प्रतिक्रिया दिन चाहनुहुन्छ कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कौडीको भाउमा भारतलाई नदी र नाला बेचेर आएको केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणको क्रममा देश हितको पक्षमा चुइक्क पनि बोल्न नसकेको टिप्पणी गरेका हुन्। मित्र राष्ट्र भारतसँग आफ्नो देशको परिमरका समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राख्न नसकेको ओलीको आरोप रहेको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट नेपाल निजामती कर्मचारी संगठनको दोस्रो राष्ट्रिय महिला भेलामा बोल्दै उनले वर्तमान सरकारलाई नालायकको संज्ञा दिँदै देशकै लागि दुर्भाग्य भएको बताएका छन्। ओलीले देशको दुर्दिन सुरु हुन युक्रेन वारको कारणले हो भनी सरकारमाथि कट्याक्ष समेत गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फुकोट कर्णाली जलविद्युत आयोजना निर्माण कार्य भारतलाई सित्तैमा सुम्पेर गल्ती गरेको समेत बताएका छन्। वर्तमान सरकारसँग विकासको कुनै पनि योजना नभएको जिकिर गर्दै अध्यक्ष केपी शर्मा
शर्मा ओलीले यस्तो सरकार भनेपछि मुलुकमा ग्रहण लाग्नु स्वाभाविक भएको बताएका छन्। उनले वर्तमान सत्तारूढ दल गठबन्धनले आफ्नो पार्टीलाई विरोध गरे पनि कमजोर बनाउन नसकेको समेत दावी गरेका छन्। अध्यक्ष ओलीले मुलुकको सुन्दर भविष्यका लागि पनि नेकपा एमाले आगामी निर्वाचनमा बहुमत ल्याउनु पर्ने भन्दै उनले यस्तो बताएका छन्। प्रचण्डले कौडीको भाउमा नदी र नाला बेचेर आए अनि त्यसको सट्टामा 15वटा र्वागा ल्याएको केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका हुन्। दर्शकबिन यता प्रधानमन्त्री दाहालले देशका नदी नालाहरू भारतलाई सुम्पिने काम गरेको अध्यक्ष राजेन्द्र लिङदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशका नदी नालाहरू भारतलाई सुम्पिने काम गरेको आरोप लगाएका छन्। अध्यक्ष लिङदेलले प्रधानमन्त्री दाहालको भारत भ्रमणप्रति सङ्केत गर्दै भारतको नयाँ सांसदमा नेपालको भूमि सामेल गरिएको नक्सा राख्दा पनि किन त्यो गरिएको भनेर प्रधानमन्त्री दाहालले प्रश्न गर्न नसकेको भन्दै आपत्ति जनाएका छन्। पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक संगठनले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले देश सङ्कटमा परेको जिकिर गर्दै त्यसको सुरक्षाका लागि आन्दोलनमा आउन पनि भूतपूर्व सैनिकहरूलाई आह्वान गरेका छन्। तपाईँहरूले बन्दुक बोकेर सुरक्षा गरेको देश सङ्कटमा परेकाले जोगाउनका लागि साथ चाहिएको अध्यक्ष राजेन्द्र लिङदेलको भनाइरहेको छ। उनले राष्ट्र संस्था हिन्दू राष्ट्रको पुनर्स्थापना र संहिताको खारेजी गर्न चाहने र हरेक नेपालीको पार्टी भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी भएको अध्यक्ष राजेन्द्र लिङदेलले दावी गरेका छन्। अध्यक्ष लिङदेलले भूतपूर्व सैनिकहरूका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको विकल्प नभएको बताउँदै उनले देश सङ्कटमा पर्दा हिन्दू धर्म सङ्कटमा पर्दा भूतपूर्व सैनिकहरूले चुप लागेर बस्न नमिल्ने समेत दोहोऱ्याएका छन्। दर्शकबिन यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको कामबाट भ्रष्टहरू अतालिएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री दाहाल प्रचण्डले वर्तमान सरकारले देश र जनताको हितमा एकपछि अर्को काम गर्न थालेपछि भ्रष्टाचारीहरू अतालिन थालेको बताएका हुन्। शनिबार दिउँसो नुवाकोटको लाकुरी भन्ज्याङमा पञ्चकन्या गाउँपालिकाको प्रशासनिक भवनको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले वर्तमान सरकारले देश र जनताको हितलाई केन्द्रमा राखेर काम गरेपछि भ्रष्टहरू अतालिएको बताएका छन् र विरोधीका लागि विरोध राजनीतिक गरेको समेत बताएका हुन्। उनले भने सरकारले एकपछि अर्को राम्रो काम गरेपछि भ्रष्ट तत्त्वहरू अतालिएका छन्। नराम्रो गर्ने नदिने तत्त्वहरू विरोधका लागि विरोध गरिरहेको भन्दै रवि लामिछाने, केपी शर्मा ओली र राजेन्द्र लिङदेलप्रति प्रधानमन्त्री प्रचण्डले कटाक्ष गरेका हुन्। प्रधानमन्त्री दाहालले अर्थतन्त्रको चुनौतीका बीच पनि नीति तथा कार्यक्रम र बजेटमा अधिकतम सन्तुलन मिलाएको दावी गर्दै कृषिलाई उच्च प्राथमिकतामा राखेको समेत बताएका छन्। आफूले उत्पादकत्व प्रवर्धन गर्ने नीति लिएको र उत्पादनले नै रोजगारी सृष्टिको ऐतिहासिक पहलको वातावरण बन्ने भन्दै उनले कृषिको अनुदान सिधै किसानको हातमा दिने व्यवस्था मिलाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। प्रधानमन्त्रीले सरकार भ्रष्टाचारका विरुद्ध कठोर रूपमा प्रस्तुत भएको र भ्रष्टाचार विरोधी अभियानले निरन्तरता पाउने समेत बताएका छन्। सरकार भ्रष्टाचार विरुद्ध कठोर रूपमा प्रस्तुत भएको छ। यो कुनै मुद्दामा मात्रै होइन, देशमा सुशासन स्थापित गर्न हामी पनि थप दृढका साथ अगाडि बढ्दछौँ उनले बताएका छन्। उनले भने भ्रष्टाचारी विरोधी अभियान्ता निरन्तर अगाडि बढ्दछ। सामाजिक न्याय, सुशासन र समृद्धिलाई केन्द्रमा राखेर काम गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री दाहालले भारत भ्रमणमा जाँदा इतिहासमा पहिलोपटक देशको शिर ठाडो पारेर फर्किएको दावी गर्दै भारतीय प्रधानमन्त्रीले नै सीमा समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु राष्ट्रको लागि गौरवको विषय भएको समेत प्रधानमन्त्री प्रचण्डले बताएका छन्। यसपटकको भारत भ्रमण देशको स्वाधीनता, विकास र समृद्धिका पक्षमा महत्त्वपूर्ण सहमति भएका छन्। इतिहासमा पहिलोपटक देशको शिर ठाडो पारेर फर्किएको छ। प्रधानमन्त्री दाहालले भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भारत सीमा समस्या सम्बोधन गर्ने सार्वजनिक प्रतिबद्धता जनाउनु भएको छ। यो ठुलो कुरा हो, यो सिङ्गो राष्ट्रका लागि गौरवको विषय भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन यसैबीच यता विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोकेर रामचन्द्र पौडेलले प्रमाणीकरण गरेर गल्ती गरेको रवि लामिछानेले टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकता विधेयकमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी र वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल दुवैले गलत गरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्दा पनि आफ्नो पार्टीले विरोध गरेको र त्यसबेला संसदमा रहेका दलहरूले
पनि अकर्मण्यता देखाएको उनको ठहर रहेको छ। अहिले राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा नागरिकता विधेयक प्रमाणीकरण गर्नु पनि गलत भएको रवि लामिछानेले बताएका छन्। वैवाहिक अङ्गीकृतका हकमा पनि यस नागरिकता विधेयकले बोलोस् भन्ने चाहे पनि सांसदमा नलगिकन प्रमाणीकरण पठाउनुले सरकारको बाटो स्पष्ट भएको बताएका छन्। आफ्नो पार्टीले नेपाली नागरिकले नागरिकता पाउनु हुँदैन भनेर कहिले नभनेको, बरु सही ढङ्गबाट यसको व्यवस्थापन हुनुपर्नेमा जोड दिएको उनले बताएका छन्। यसैबीच रवि लामिछानेले आफ्नो पार्टीले 2084 सालमा सबै खाले चुनावमा विजय हासिल गर्ने अवस्था देखिएपछि पार्टी विरुद्ध धावा पुर्याउने प्रयास भइरहेको र घेराबन्दी भएको बताएका छन्। रासपाको बाटो अब सहज हुन्छ भन्ने जनताले देखाइदिए पनि विभिन्न ठाउँबाट अन्य दलहरूले घेराबन्दी गरिरहेको उनको भनाइरहेको छ। दलहरूले घेराबन्दीबाट आफ्नो पार्टी नडराउने समेत बताएका छन्। आफ्नो पार्टीले राजनीतिक अडानका रूपमा लिएका मुद्दालाई नछोड्ने बताउँदै सभापति रवि लामिछानेले 2084 सालमा एकले अर्कोलाई स्वीकार गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबै चुनावमा जिताउन पनि आह्वान गरेका छन्। सबै ठाउँबाट पार्टीलाई जिताउनका लागि आफ्नो पार्टीले काम थालिसकेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका हुन्। दर्शकबिन यसैबीच यता केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड नेकपा बिउताउन तयार भए, म तयार छु भन्दै माधव कुँवा नेपालले अभिव्यक्ति दिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार तत्कालीन नेपालले कम्युनिस्ट पार्टी नेकपा बिउताउन आह्वान गरेका छन्। शनिबार भक्तपुरमा आयोजित नेकपा एकीकृत समाजवादी पार्टी भक्तपुरको प्रथम जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो आह्वान गरेका हुन्। उनले सबैले मिलेर अगाडि बढ्ने हो भने तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा बिउताउन आफू तयार रहेको समेत घोषणा गरेका छन्। उनले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तयार रहेको हो भने तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा बिउताउन तयार रहेको उनले घोषणा गरेका हुन्। अध्यक्ष नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 70 वर्ष हदको उमेर हटाएर आफू कुर्सीबाट हट्न नचाहेको आरोप समेत लगाएका छन्। उनले आफू 70 वर्ष उमेर काटेको खण्डमा पार्टीको पद लिएर बसी नरहने जिकिर गरेका छन्। उनले अध्यक्ष ओलीले पार्टीको सल्लाहकार भएर बस्न र युवाहरूले पार्टी सञ्चालन गर्न नसके पुनः पार्टीको नेतृत्व लिन आउन सुझाव दिएका छन्। नेपाल भन्छन् नेकपा विप्लव समूहका नेता कमरेड विप्लव आफै जनता समाजवादी पार्टीका नेता उपेन्द्र यादव र राजेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो। हामीले बसेर छलफल गर्यौं। समाजवादको पक्षमा हामी 4 पार्टी एक ठाउँमा छौं भनेर हामी एउटा मोर्चा बनाऊ। मोर्चा बनाएपछि शक्ति बन्छ, शक्तिको परिचालन गरौं। सडकमा संसदमा जनताको आवाज उठाउँ। सरकारमा बसेर पनि राम्रो काम गरौं। हामीले छिट्टै यसबारेमा मिलेर अगाडि बढ्ने सोचेका छौं, अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। त्यसैले हाम्रो पार्टीले अर्को कुनै पार्टीमा गएर विलय हुनेवाला छैन। कसैलाई लागेको छ एमालेमा त आफै रुवाबेसी चलिरहेको छ। उनले भने हामी हुन्छ भने पुरानो पार्टी फेरि बिउताउँछौँ। आउनुहोस् प्रचण्डजीलाई म भन्छु, आउनुहोस् हामी तयार हुन्छौँ। केपीजी तयार हुनुहुन्छ? उनले प्रश्न गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा फेरि बिउताउँ, तर मान्छे आफ्नो के हुन्छ भन्ने सोच्न थालेको भो भने मैले कुर्सी छोड्नु पर्ला भनेर 70 वर्षको उमेर हद हटाइदिएको समेत उनले आरोप लगाएका छन्। दर्शकबिन यसैबीच अब नेपालमा आउँदो